NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. नमस्कार एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइममा आज हामी केही दिन यता चर्चामा रहेको र हिजो चाहिँ संसदीय समितिमा समेत बहसको विषय बनेको नेपाल प्रहरीको विषयमा कुराकानी गर्दैछौँ विशेष त नेपाल प्रहरीकामा सिआइबी प्रमुख श्याम गेवालीमाथि अनुसन्धान गर्न भनेर एआइजी टेक प्रसाद राईको नेतृत्वको समितिले छानबिन सुरु गरेको कुरा बाहिरिएको छ अब यो हेर्दाखेरि अथवा अरूले समाचार सुन्दाखेरि सामान्य लागे पनि यसको पछाडि धेरै ठुला कारणहरू जोडिएका हुन सक्छन् अब विभिन्न विषयवस्तुमा सरकार परिवर्तन भए सँगसँगै विभिन्न ठाउँमा व्यक्ति परिवर्तन हुने पहिला काम गरिरहेका व्यक्तिहरूमाथि छानबिन गर्ने अनुसन्धान गर्ने जेलसम्म पठाउने गरेका उदाहरणहरू हामीले पाउने गरेका छौँ प्रहरीमा पनि विशेष त यो सिआइबी प्रमुखमा यस्तै देखिएको छ योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्योभन्दा अगाडि फेरि नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि ज जसले काम गर्नुभएको थियो मन्त्रीमण्डल परिवर्तन हुनासाथ गृहमन्त्री परिवर्तन हुनासाथ यो प्रमुखको जिम्मेवारी पनि हेरफेर हुने र अघिल्लो प्रमुखले गरेका कामहरूमा प्रश्न उठाउने यो क्रम चलेको छ अब अहिले श्याम गेवालीमाथि छानबिन नै गर्नलाई सुरु गरिसकेपछि यस्ता घटना प्रहरीभित्र किन हुन्छन् प्रहरीको मनोबल यसले कहाँ पुर्याउँछ देशमा जुन सुशासन शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी प्रहरीले जुन बेहोरिरहेको छ त्यो भविष्यको दिनमा कता जान्छ यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी स्वागत छ सर यहाँलाई कार्यक्रममा हजुर धन्यवाद अब धेरै कुरा गर्नै परेन हजुर श्याम गेवाली सिआइबीका प्रमुखमाथि जुन छानबिन गर्ने भनेर सुरु भइसकेको रहेछ त्यो कतिलाई थाहा भएन कतिलाई इन्टरनली थाहा भयो हिजो समितिको बैठकमा यो कुरा उठेपछि यो कुरा अलिकति बढी चर्चामा आएको छ खास यो घटना के घटना हो तपाईँले बुझ्नुभयो अनुसार अनि योभन्दा पहिलाको दुईवटा घटनालाई हामीले मिलाएर हेर्दाखेरि मात्रै यो घटना क्लियरली बुझिन्छ कि ओके किनकि तपाईँले थाहा होला भुटानी शरणार्थीको जुन घट यो छानबिन भएको थियो त्यो बेला भ्याली क्राइमले गरेको थियो मनोज केसी त्यसको प्रमुख हुनुहुन्थ्यो र एक तहभन्दा माथि जान थाल्यो भन्ने जब हल्ला हुन थालेपछि रातारात हटाइयो तपाईँले थाहा होला रातारात तिनजनालाई हटाइयो भ्याली एआइजीलाई हटाइयो केरकारको प्रमुखलाई हटाइयो प्लस तपाईँको काठमाडौँ जिल्लाको एसएसपीलाई हटाइयो होइन रातारात हटाइयो हटाएपछि के भयो भनेपछि मैले फेरि कसैलाई छानबिन गर्नुहुन्न कसैलाई डिफेन्ड गर्नको लागि होइन मैले त्यो उद्देश्य नै हो उद्देश्य भन्यो मैले त्योपछि के भयो भने श्याम गेवालीको उमेरको विवाद झिकेर सर्वोच्च मुद्दा परेको तपाईँलाई थाहा छ सर्वोच्चले सफाइ दियो फेरि पुनः अब लोगनमा गए त्यहाँ सफाइ दिए त्योपछि तपाईँको अख्तियारमा गए अख्तियारले सफाइ दियो र अल्टिमेटली राज्य व्यवस्था समितिमा पनि गएको अवस्था त्यो बेला एउटा घटना मैले भने यो किनभने चाहिँ फेरि कुरामा आउला र त्यो पछिको तपाईँले हेर्नुभयो होला यो एकदमै हाई प्रोफाइलको इन्भेस्टिगेसन्सहरू सिआइबीमा तपाईँको किरण बजाचारी हुँदाखेरि भयो सबले वाहवाही पनि गरे किरणको बारेमा लेखे पनि उसको तारिफ पनि गरियो र सरकार परिवर्तन हुनसाथ के भयो भनेपछि किरणले गरे बदमासी नै गरेको छ उसलाई जोगाएको छ नारायण काजीलाई कुनै के भन्छ यो सामग हुनुहुन्थ्यो नि सामगलाई जोगायो उसलाई यो गर्यो कागज च्यात्यो दुनियाँ गरे र अहिले नै तपाईँको छानबिन गर्ने हो कि अहिले नै जेल हाल्ने हो कि जस्तो गरियो गरियो तर अल्टिमेटली के हो केही पनि भएन त्यो पछि परिवर्तन भयो अहिले नयाँ यो के भन्छ त्यो पछि श्याम गेवाली आउनुभयो श्याम गेवालीको पनि के भयो भनेपछि तपाईँको सत्ता परिवर्तन हुनसाथ के भयो भनेपछि श्याम गेवालीलाई एउटा ठुलो के भन्छ एउटा रावणको रूपमा कसलाई जोगाएको कसलाई के गरेको कस्तो गरेको दुनियाँ गरेका जुन कुराहरू आइरहेको छ नि यसका आफ्नै कारण छन् कि यो मलाई के लागिरहेको छ भनेपछि त यो घटनाक्रम तपाईँले उदाहरणसहित कति मिठोसँग सबैले बुझ्ने गरी बताउनु भयो हजुर अब यसको अन्तर्कुन्तरमा हामी प्रवेश गरौँ प्रहरी सङ्गठनभित्र यति संवेदनशील पोस्ट जुन सिआइबी प्रमुख जस्तो त्यो पोस्टमा आएको व्यक्तिलाई यो प्रकारको व्यवहार किन हुन्छ त्यसको भित्री रहस्य चाहिँ के हुन्छ यसो भित्री रहस्य भ्रष्टाचार हो यसो भित्री रहस्य भनेको तपाईँको यो शक्ति केन्द्रसँग जोडेका व्यक्तिहरू हुन् र तपाईँको सत्ता सञ्चालकहरू हुन् किनकि एउटा अर्को घटना पनि जोड्यो भने झन् तपाईँले प्रश्न हुन्छ सुनकाण्ड तपाईँले थाहा छ त्यति ठुलो सुनकाण्ड त्यो बेला के भयो भनेपछि सुनकाण्डमा इन्भोल्भ त्यो सुन छानबिन के भन्छ अनुसन्धानमा इन्भोल्भ भएका
दिवेश लोनीहरू छन् नि उनीहरूलाई जेल हालेको तपाईँले थाहै छ होइन. प्रहरीले अन्डर कभर अपरेसन बुझ्दै नबुझेर उनीहरूलाई जेल हालियो. जेल हालियो, हालिएपछि के भयो भनेपछि तपाईँले हेर्नु होला अदालतले छोडे पनि र किन हालेको रहेछ अहिले आएर त्यो कुरा कसरी प्रश्न हुन्छ भनेपछि अहिलेको जुन सुन छानबिन समिति जुन गठन भयो नि उसले त्यो सुन छानबिन समितिको प्रतिवेदन माग्दाखेरि प्रतिवेदन गायब छ. तपाईँलाई थाहा हुन्थ्यो कुरा 33 किलोको सुन प्रतिवेदन सरकारसँगै छैन. त्यो किन छैन भनेपछि त्यो कुरा फेरि यस्तै यसमा जोडिन्छ किनकि त्यसमा पनि तपाईँको शक्ति केन्द्रसँग जोडेका व्यक्तिहरू जसले कि पार्टीलाई चलाइदिइरहेको थियो पार्टीलाई फन्ड गरिरहेको थिए ती व्यक्तिहरू इन्भल्भ थिए सुन स्मग्लिङमा. अब तपाईँले किन भनेपछि यसैबाट प्रश्न हुन्छ अहिले मैले डे वानदेखि भन्दै आएको जब पुलिसले इन्भेस्टिगेसन गर्न थाल्यो त्यो हाई प्रोफाइलको केसेसहरू जबसम्म तपाईँको गृह मन्त्रालय गृहमन्त्री र राजनीतिक विल जबसम्म हुँदैन विल हुँदैन र यिनीहरूले सपोर्ट गर्दैन यो तहको इन्भेस्टिगेसन चाहिँ हुँदैन है मैले त्यो बेला भनेको होइन. र यो त हाई प्रोफाइलका इन्भेस्टिगेसनहरू सिआइबीले गर्यो जसमा तपाईँले हेर्नुभयो होला अब चाहे के भन्छ यो बालोटारको जग्गा होला लगायतका थुप्रै केसेसहरू छन् होइन. यो केसेसहरू के भन्नु चाहिँ जम्मै शक्ति केन्द्रसँग जोडियो अहिलेका कति मन्त्रीमण्डलमा भएका मान्छेहरूसँग जोडिन्छ के कुराहरू त्यो अनुसार के भने चाहिँ व्यक्तिहरू असुरक्षित भए यो सिआइबी त कस्तो भइदियो यिनीहरूलाई भनेपछि भोटे कुकुर भयो कि भोटे कुकुरलाई तपाईँले या मुख थुन्नु पर्यो या भोटे कुकुरलाई तपाईँले लखेट्नु पर्यो या भोटे कुकुरलाई तपाईँले मार्नु पर्यो जुन कि भनेपछि अहिले श्याम गेवालीमाथि जुन छानबिन सुरु भएको छ सिधा भन्नुपर्दा एकदमै निर्भीकताका साथ भन्नुपर्दा यो भ्रष्टाचारसँग जोडिएको विषय हो. श्याम गेवालीलाई आफू अनुकूल चलाउन नसक्ने भएपछि यी सबै प्रपञ्चहरू गरिन्छ त्यही देखिन्छ किनकि अब मलाई पनि क्लियरली थाहा छैन अब मेरो बानी के छ सोध्ने बानी छैन जब श्याम पनि मसँग काम गरेको हो किरण पनि मसँग काम गरेको हो कि अरूको बानी के हुन्छ इन्क्वायरी गर्ने कति कुराहरू म सोध्नु पनि हुँदैन तर अब मैले समाचारमा पढ्दाखेरि के छ भनेपछि केही कुराहरूलाई जोडिएर पनि हेरियो र त्यो सँगसँगै फेरि उमेरको विवाद पनि झिकेको छ कि त्यो भएपछि के हुन्छ त्यहाँ शङ्का गर्ने ठाउँहरू हुन्छ कि तर अनुसन्धान गरोस् विभागले त्यो त यो उमेरको तपाईँले कुरा गरिहाल्नु भयो नागरिकताको जुन विषय छ त्यो त सर्वोच्च र पुनरावेदन दुइटै क्लिन चिट दिइसके मतलब त्यो केही होइन भनिसके होइन भन् तपाईँले नि भर्खर जानकारी गराइसक्नुभयो पुनरावेदन होइन सर्वोच्चले दुईचोटि सर्वोच्चले दुईचोटि एउटा त रिट पर्यो रिटलाई उसले खारिज गर्यो त्योपछि त्यसलाई फेरि पुनरावलोकन गराएको छ कि सर्वोच्चले ओके सर्वोच्चले जुन हामीले पहिला भन्यो त्यही ठिक छ या के पनि गल्ती छैन भने सर्वोच्चले भनेको मैले पढेको छु त्यो डक्टर अनि फेरि त्यही विषय किन चाहिँ अब त्यसको त केही अर्थ रहेन रहेन. अब तपाईँले सँग गर्ने अब त्यो कुरा पनि यसमा मिसेर आउँछ भने तपाईँले सँग गर्ने कुराहरू त्यो हो कि त्यो हुनसक्छ त्यो तपाईँले सँग के गर्नुहुन्छ भनेपछि यो जुन अहिले राजनीतिक स्वार्थहरू जुन भ्रष्टाचारको कुराहरू जुन पुलिसले गरिरहेको छ नि अहिले सिआइबीले एक स्पिडमा गइरहेको छ कि किनकि पुलिसले अब हामीले जति ठुलो कुरा गर्यो मैले कति प्रहरी अधिकारीहरूले ठुल्ठुलो कुरा गरेको देख्छु कि यो किनकि पुलिसले यो तहका भ्रष्टाचारका इन्भेस्टिगेसन पहिला गरेको थिएन जहाँ कि तपाईँको उप प्रधानमन्त्रीहरू जेलमा छन् गृहमन्त्री गृह सचिव भन्नुहोस् त यो तहका सभामुखलाई मुद्दा चलेको छ भन्नुहोस् त यो तहका इन्भेस्टिगेसन्सहरू त योभन्दा पहिला भएको थिएनन् कि त्यसले गर्दा के भनेपछि यो डर हो. अब यस्तै किनकि अब फर्दर फाइल खोल्ने कुराहरू पनि गर्न थाल्यो नि यहाँ अगाडि बढ्नबाट रोक्नको लागि हो अगाडि फेरि टोक्न आउँछ नि त भुकाइ जुन मैले भोटेको कुरो भने नि भोटेको कुरोले त टोक्छ त्यो टोकाइबाट डराएको हो. यो त्यो विश्वासको एउटा सङ्कट जुन देखिँदो रहेछ क्या त्यो प्रमुख र यतापट्टि मन्त्री प्रधानमन्त्री अथवा गृहमन्त्री को आउनुहुन्छ त्यो बिच आखिर प्रहरी हो होइन प्रहरी त त्यो सेवामा जाने बेलामै शपथ खाइया छ अनेक कुराको म यो गर्दै गर्दैन कुनै हालतमा भनेर त्यो पात्र जुन भए पनि त्यो पात्रले गृहमन्त्री अथवा प्रधानमन्त्रीले भनेको काम नगर्ने भएर हो कि त्यो पात्र परिवर्तनमा किन लाग्छ प्रवृत्ति परिवर्तनमा अहिलेका नेताहरू अथवा गृहलाई हाँकेको व्यक्ति जान किन सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई. समस्या मैले के देख्छु भनेपछि हाम्रो यहाँ हाम्रो भन्ने बानी आइदियो कि प्रहरीमा हामीहरू 30-30 वर्ष काम गरेर हामीहरू कसो मान्छे होइनौँ कि त्यही त प्रहरी त स्वायत्त हो प्रहरी त प्रहरी त कसै जनताको हो जनताको होइन त्यो त कसैको नेताको त होइन होइन र त्यो त्यो विश्वास नेताहरूलाई सबै प्रहरी जो भए पनि त्यो पोस्ट होल्ड गरेर व्यक्ति गरेर बसेका व्यक्तिले काम गरिहाल्छ भन्ने त्यो विश्वास चाहिँ प्रहरीले दिलाउन नसके हो अथवा त्यो हाम्रो राजनीति नै त्यसरी चाहिँ विकसित भएर आएको फेरि सब दुईवटा कुरा हेर्नुपर्छ. एउटा त सबभन्दा पहिला हामीले के बुझ्यौँ भनेपछि प्रहरी भनेको अल्टिमेटली टुल हो कि टुल हो प्रहरी किनकि तपाईँले कहाँ प्रयोग गर्ने कसरी प्रयोग गर्ने प्रहरीमा त्यो क्षमता छ ऊ त्यही किसिमले काम गर्छ उसले होइन. अब यहाँ समस्या के भइदियो भने चाहिँ
प्रहरीमा राजनीतिकरण बढी भइदियो कि किनकि राजनीतिकरण पनि किन भइदियो भनेपछि राजनीतिज्ञहरूले आफ्नो स्वार्थको लागि राजनीतिकरण गरे र उनीहरूले आफ्नो कित्तामा मान्छेहरू खडा गर्न थाले पुलिसभित्र पनि जुन कि एउटा डरलाग्दो हो। यहाँ त के भइदियो भनेपछि तपाईँले हेर्नु भएको छ नि यो जुन यो प्रहरी प्रमुख बनाउँदाखेरि होइन या तपाईँको पोस्टिङ गरेर लिएर आउँदाखेरि बाहिर एक किसिमको नेगेटिभ चाहिँ डेभलप हुन्छ कि यो चाहिँ एमालेको यो चाहिँ माओवादी नजिक यो चाहिँ ऊ नजिक माओवादी आयो भने फलानु आइजी हुन्छ माओवादी आयो भने फलानु सिआइबी आउँछ जुन एउटा जुन नेगेटिभ बनाएको छ नि राजनीतिकहरूले त्यही नेगेटिभमा खेलिरहेको छ र त्यही नेगेटिभ तपाईँको कहाँनिर डेभलप गरेका छन् र गल्ती फेरि विभागभित्र भएका प्रहरीहरूको पनि गल्ती छ कि फेरि के भइदियो भनेपछि पुलिसको एज ए होल हामीहरू किनकि हामीहरू पुलिसमा जागिर गएको त काम गर्ने भनेको त तपाईँ पुलिसमा आएपछि काम गर्नुहुन्छ कि पुलिसमा त जस्तै म पनि गएँ पुलिसमा किन गएँ भनेपछि मलाई परिवार पाल्नु थियो रोजगार हो नि हो त पहिलो कुरा रोजगार हो त्योपछि मलाई परिवार पाल्नु छ त्यो पछि भनेको करियर भनेको पछि कुरा हो र इभन पञ्चायतकालमा त तपाईँलाई विश्वास नहोला हामी पुलिसमा हामीलाई थाहा थिएन आइजिपी हुनुपर्छ माथि जानुपर्छ थाहा थिएन पेन्सन पाक्ने मात्रै सोच्थ्यो हामीहरू एकदमै हाम्रो पञ्चायतकालमा सोचै थिएन सही हो। अब यहाँ कस्तो भइदियो भनेपछि तपाईँको प्रहरीहरू पनि किताबमा बाँडिए कि यो किन किताबमा बाँडिए भनेपछि प्रहरीको करियर डेभलपमेन्टदेखि लिएर हरेक कुरा तपाईँ अडग भेसेज भइदियो कि किनकि हरेक कुरा नियमलीमा राखिदिनु तपाईँले 30 वर्ष 32 वर्षको त हल्ला दिनोदिन सुन्नुहुन्छ र इभन हरेक दिन तपाईँको मिडियामा लेखेको तपाईँले पढ्नुहुन्छ होइन त्यसले त्यो भयो तपाईँको प्रमोसनको कुरा तपाईँको पोस्टिङको कुरा जम्मै नियमलीमा ल्याएर एडग भेसेजमा भएपछि के हुन्छ तपाईँले शक्ति केन्द्र खोज्नुहुन्छ कि र के भइदियो भनेपछि शक्ति केन्द्र खोज्ने सिलसिलामा राजनीतिहरूले त्यहीँ खेल्न थाले होइन र उनीहरूले यो बुझेनन् कि नेपाल प्रहरी भनेको यस्तो एजेन्सी हो जसले कि सरकारको उपस्थिति तपाईँको तल्लो तहसम्म सरकारको उपस्थिति देखाउने भने नेपाल प्रहरी हो कि तपाईँले केही देख्नुहुन्न सरकारको उपस्थिति गाउँमा गएर हेर्नु त प्रहरी देखिन्छ कि त्यो चाहिँ रियलाइज गरेर छैनन् र यस्तो यदि हुँदै गयो भने भोलि दिन के हुन्छ भनेपछि तपाईँको यता यो यथास्थिति कुरा गर्छु नि मेरो काम गर्न छोड्छन् डराउँछन् मान्छेहरू अहिले निजामतीमा जुन एउटा ठुलो समस्या भएको छ किनकि हामीहरू कुनै पनि अफिसमा काम गर्ने सिलसिलामा निजामतीमा जान्छौँ भनेपछि निर्णय गरेर डराउनुहुन्छ कि बिचरा उनीहरूको गल्ती होइन त्यो र टिप्पणी उठायो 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 यति गाह्रो छ अहिले निजामतीमा गएर काम गर्न नेपाल प्रहरीमा के छ भने तपाईँ टिप्पणी भने कि आदेशको भरमा काम गर्छ कि अब यही अवस्था आयो भने के हुन्छ भने आदेश मैले तपाईँ किन माने भन्नुहोस् त मलाई भोलि दिन अप्ठ्यारो पर्दाखेरि तपाईँ बोल्नुहुन्न तपाईँले के गर्नुहुन्न भनेपछि मैले तपाईँको आदेश किन मान्ने भन्नुहोस् त म किन खाल्टोमा जाने भन्नुहोस् त त्यो भनेको फेरि डरलाग्दो अवस्था हुन्छ फेरि अहिले श्याम गेवालीको विषयमै अलिकति कुराकानी गरौँ। टेकप्रसाद राईको नेतृत्वमा समिति नै गठन गरायो भनेर छानबिन सुरु भइसकेको छ कि त्यो हदसम्मको त्यो समिति नै छानबिन समिति नै बनाउनु पर्नेसम्मको त्यो अपराध भनौँ अथवा गर्न नहुने कार्य श्याम गेवालीले गरेका छन् यो समिति नै बनाउनु पर्छ किनभने कतिपयले के भनिरहेका छन् भनेदेखि प्रहरी महानिरीक्षकले कारवाही गर्न पनि सक्छन् नि त एक्सन लिन पनि सक्छन् यो समितिको नाटक किन भन्ने कुरा पनि आइरहेछ कि यो विषयलाई चाहिँ तपाईँले कसरी दिनुभएको छ। दुईवटा कुरा हो मलाई लागेको कि एउटा मान्छेहरूमा बढी शङ्का कस्तो भइदियो भने सरकार परिवर्तन हुन सक्छ सबभन्दा पहिला लखेटिएकोलाई भनेपछि मनोज केसीले हटाइयो हो कि होइन भन्नुहोस् किनकि डे वानदेखि तपाईँको काममा शङ्का त्यहीँबाट भयो कि यो नयाँ मन्त्री अनुसार मनोज केसीलाई किन हटाइयो भन्दा पहिला पनि भ्यालीबाट हटाइयो त्यो अहिले पनि फेरि हटायो किन हटायो भनेपछि बेचनसँग जोडेर हेरेर इभन मिडिया मलाई थाहा छैन फेरि राजनीतिक बारेमा धेरै जान्दैन म तर यहाँ त के भयो भने सत्ता परिवर्तन पनि जुन बेचन झाको ठुलो हात छ भने एक किसिमको नेगेटिभ त डेभलप भएको छैन बजारमा अब त्यो सही हो कि होइन मलाई थाहा छैन त्यो र कहीँ न कहीँ चाहिँ त्यो हो जस्तो पनि मलाई लाग्छ है त्यो अनुसार के भनेपछि इमिडिएटली आउन साथ यदि तपाईँले छानबिन समिति गठन गर्नुभयो फेरि तपाईँ अघि यदि तुरन्तै गर्दै हुन्छ भनेपछि एउटा के हुन्छ भनेपछि तपाईँको पुलिसले काम गर्ने भने मनोबलले हो कि हतियारले काम गर्दैन हतियार भनेको सेकेन्डरी हो कि एकदमै किनकि त्यो मान्छे श्याम गेवालीको मनमा के न के चाहिँ परेको होला पर्छ यो सरकार परिवर्तन हुन जा तपाईँले गरेका काम कार्यमा तपाईँले छानबिन समिति गठन गरेर अब त यो त हो हल्ला भयो उसलाई त हरेक ठाउँ जवाब दिनुपर्छ हरेक ठाउँ उसले बोल्नुपर्ने हुन्छ मिडियामा बाहिर आइसक्यो मिडियाले 10 चोटि सोधिरह उसलाई त्यसले असर चाहिँ गर्छ के थियो भने एक ठाउँको बुझेर उसलाई क्लियरिफाई गर्ने अवस्था के छ भनेपछि तपाईँको यो पुलिसभित्रका अख्तियार दुरुपयोग होला पुलिसभित्रका उजुरीका व्यवस्थापन गर्ने कुराहरू आइजिपीको सचिवालय अन्तर्गत हुन्छ कि किनकि म त्यहाँ बसेको छु म होइन त्यहाँ बसेको छु हामीले गरेका छौँ ठुल्ठुलो छानबिनहरू पनि गरेका छौँ हामीहरूले र एक तहमा हल्ला नहुने गरी छानबिनहरू पनि भएका छन् त्यहाँ होइन त्यसले गर्दा त्यो तहसम्म गर्दाखेरि यसले सन्देश राम्रो जान्थ्यो कि तर अब त के भयो छानबिन समिति गठन भइसक्यो होइन तर छानबिन समितिको जुन काम कारवाही कुराहरू
कहीँबाट मोटिभेटेड छ कि भन्ने किसिमले नजाओस् त्यो कुरामा चाहिँ विभाग एकदमै कसियस हुनुपर्छ, एकदमै कसियस हुनुपर्छ यसमा. दुई तिनवटा विषय अहिले जोडिरहेछन्. अब सरले भन्नुभएको जस्तै मिडियामा आउँछ त्यसको आधिकारिकता के हो त, त्यो छानबिन गर्नुपर्ने हो, छानबिन कसले गर्नुपर्ने हो, गर्नुपर्ने पुलिसले हो, अब पुलिसलाई नै प्रभावित त्यहाँ हुन्छ. अब यो समस्या यो धेरै ठुलो बहसको विषय छ. तर पनि श्याम गेवालीले चाहिँ आफूभन्दा सिनियर आफ्नो प्रमुखको कुरा त्यति मानेनन्. कतिपय अनुसन्धानहरू गर्दाखेरि डाइरेक्ट चाहिँ फाइलहरू मगाए जुन चाहिँ अनुशासन अथवा मर्यादामा रहँदैन होइन, उनले चाहिँ त्यो चेन अफ कमान्ड आफूभन्दा माथिल्लो हाकिमलाई त्यो कुरा भन्ने नभनिकन गरे भन्ने प्रकारको जुन कुराहरू आउँछ नि, यस्तो के हो खास प्रहरी? फेरि यो प्रहरीमा एउटा चिज हामी के बुझ्छौँ भने प्रहरी प्रहरी नियमावलीले हजुर यो तपाईँको आदेश लगायतका धेरै कुराहरूमा तपाईँको सुपिरियरहरूलाई धेरै अधिकार दिएको छ कि. प्रहरीको आफ्नै छन् चेन अफ कमान्ड. एउटा के हुन्छ, तपाईँले भनेको तपाईँको तलकोले मानेन भनेपछि उसलाई कारवाही गर्ने, उसलाई हटाउने, उसलाई जे पनि गर्ने अधिकार तपाईँले छ कि, उसको उसलाई तपाईँले नियन्त्रणमा राख्नलाई तपाईँ अधिकार छ. इभन तपाईँ धेरैलाई त बाहिर थाहा छैन, हामीले क्वार्टर गार्ड भन्छौँ कि, क्वार्टर गार्डमा थुन्न समेतको अधिकार छ कि. त्यो चाहिँ थुनुवा होइन, पुलिसमा क्वार्टर गार्ड भन्ने हुन्छ होइन. यो जस्तै एक नम्बर गण त्यहाँ तपाईँले देख्नु पऱ्यो, एक गणहरूमा जाँदाखेरि त्यहाँ गार्डहरू हुन्छन् कि, त्यहाँ थुनिन्छ कारवाहीको लागि, कारवाहीको प्रक्रिया थुन्ने समयको चलाउँछ. त्यसले गर्दा के छ भनेपछि प्रहरीमा डिसिप्लिनमा राख्नुको लागि, प्रहरीमा नियन्त्रणमा राख्नुको लागि आफ्नो कर्मचारीहरूलाई त विभिन्न व्यवस्थाहरू गरेको छ प्रहरी नियमले. त्यसले गर्दा के छ भनेपछि दुई महिना, चार महिना, छ महिना आएर अब विभागीय प्रमुखले भन्नुभएको मलाई हो होइन मलाई थाहा छैन, तर मिडियामा त्यस्तो कुराहरू आइरहेको छ कि. तर यदि त्यस्तो कुरा हो भने त्यो चाहिँ के भनेपछि तपाईँ कमजोरी हो कि, यदि हो भने. किनकि यदि तपाईँ मेरो अन्डरमा हुन्छ र म दुई महिनापछि गएर कराउँछु तपाईँले मेरो भनेको मान्नु भएन, मलाई चाहिँ तपाईँले नाग्नु भयो भन्ने कुरा यदि मैले गुनासो गर्छु त्यो मेरो कमजोरी हो. फेरि त्यो मेरो कमजोरी हो, सिम्पली मेरो कमजोरी. त्यो परिस्थितिको निर्माण हुनु नै त्यो नेतृत्वको कमजोरी कमजोरी. किनकि तपाईँको पुलिस, यो पुलिस होला, आर्मी होला, एपिएफ होला, यो चल्ने नै अनुशासन हो, कन्ट्रोल एन्ड कमान्डमा चल्ने हो कि. जहाँ कन्ट्रोल एन्ड कमान्ड भत्कियो त्योपछि तपाईँले सम्हाल्नै गाह्रो हुन्छ फेरि. त्यो तपाईँ त्यसमा तपाईँले उसलाई मात्रै दोष दिनु पाइन्छ कि, जो कमान्डमा छ, जो तपाईँको लिडरसिपमा छ, उसले पनि जवाब दिनुपर्ने हुन्छ यस्तो कुराहरू. अब देशमा सुशासन लागू गर्ने भनेको छ, भ्रष्टाचार चाहिँ निस्तेजै पार्ने भनेको छ, प्रधानमन्त्रीले संसदमा पहिलो सम्बोधनमै विश्वासको मत दिन आह्वान गरिरहँदा भ्रष्टाचार आफू नै गर्दिनँ, अरूलाई नि गर्न दिन्न भन्नुभयो. सुन्दाखेरि कस्तो मजा, ओहो अब त देशमा त ठुलै परिवर्तन पो आउँछ कि होइन. हो अहिले शान्ति सुरक्षाको हिसाबले त्यति थ्रेड नेपालीहरूलाई छैन, हामी अमन चयनका साथ मजाले हिँड्छौँ साँझ बिहान राति होइन. त्यो एउटा चाहिँ नेपालको लागि एकदमै सुखद विषय छ होइन, एकदमै त्यो हामीले चाहिँ त्यसले मान्नुपर्छ. तर त्यो बाहेकका अरू चिजहरू जुन छन्, जुन कल्पना हामीले समाजको गरेका छौँ, त्यसमा प्रहरीको सबभन्दा ठुलो भूमिका रहनुपर्छ, रहन्छ, रहँदै आइरहेको पनि थियो आजको दिनसम्म. अब यो प्रकारको परिस्थिति सही के हो, गलत के हो भनेर प्रहरीले छुट्याउने, अनुसन्धान गर्ने निकायमै यो प्रकारको जुन अवस्था सृजना भएको छ नि, यसले कतातिर जान्छ देश? यसले राम्रो गर्दैन. एउटा के हुन्छ भने चाहिँ प्रहरी, नेपाल प्रहरी भनेको तपाईँको उसको प्योरली जिम्मेवारी के हो भनेपछि अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने जिम्मेवारी हो प्रहरीको. सबभन्दा पहिला हामीले बुझौँ प्रहरीको जिम्मेवारी त्यो, र देशमा भएको अपराध रोक्नको लागि, अपराध अनुसन्धान गर्नको लागि जे जति ऐनियमहरू छ त्यसलाई कार्यान्वयन नेपाल प्रहरीले गर्छ. सबभन्दा पहिला हामीले त्यो प्रश्न बुझ्नुपर्छ. शान्ति सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको होइन. शान्ति सुरक्षाको जिम्मेवारी तपाईँको स्थानीय निकायको हो. स्थानीय निकाय भनेको सिडिओ जुन हुन्छ नि, सिडिओको जिम्मेवारी हो, र प्रहरी भनेको तपाईँको उसलाई सहयोगी निकाय हो, र सिडिओले को आदेशमा शान्ति सुरक्षा ल एन्ड अर्डर मेन्टेन उसले गर्छ होइन. अब यहाँ समस्या के भइदियो भनेपछि, जब अनुसन्धान के भन्छ मन्त्रीहरूले गर्न थाले, जब पुलिसिङ राजनीतिज्ञहरूले गर्न थाले होइन, किनकि त्यो तपाईँले क्लियरली कहाँ देख्नुहुन्छ भनेपछि मन्त्रीले भनेको तपाईँले देख्नु भएन, प्रधानमन्त्रीले उहाँलाई छोड्न तपाईँले भनिसके, सुन्नुभएको छ नि तपाईँले एकदमै बयान, उहाँको बयान हुन्छ, बयान किन हुन्न, उहाँलाई पक्राउ गरिन्छ, इन्डिया भाग्दै हुनुहुन्थ्यो भनेका कुराहरू हामीले गृहमन्त्री, प्रधानमन्त्री या तपाईँको सत्ता सञ्चालन गर्नेहरूको मुखबाट सुन्यौँ. जुन जिम्मेवारी तपाईँको आइजिपीको पनि होइन कि, त्यो जिम्मेवारी भनेको तपाईँको एउटा अनुसन्धान अधिकारीको जिम्मेवारी हो र सम्बन्धित निकायको प्रमुख जिम्मेवारी हो कि. किनकि यी के हुन्छ भनेपछि अपराध अनुसन्धान गर्दाखेरि निर्देशन तपाईँले दिनुहुन्छ,
तर अहिले प्योरली जिम्मेवारी तपाईँको त्यो निकाय र त्यो निकायको अनुसन्धान अधिकारीले जिम्मेवारी दिएको हुन्छ कि यस समस्या के भइदियो भनेपछि यदि तपाईँ यो पुलिसदेखि बाहिरबाट पुलिसिङ हुन थाल्यो पुलिसदेखि बाहिरबाट अनुसन्धान हुन थाल्यो भनेपछि के हुन्छ त्यो पछि तपाईँले नियन्त्रण चाहिँ गर्न सक्नुहुन्न अब अहिलेको मुख्य चुनौती देश नबन्नुको पछाडि भ्रष्टाचारको कुरा हो भ्रष्टाचारको फाइल एउटा सरकारले खोल्यो अथवा केही काम गर्न खोज्यो प्रहरी प्रमुखले चाहिँ सिआइबी प्रमुखले अथवा प्रहरी महानिरीक्षकले सुरु गर्न थाल्नुभयो भनेदेखि अनेक खालका त्यहाँ चाहिँ समस्याहरू आउँछन् उनलाई आरोप लगाउने हटाउने सर्वा गर्ने कसरी भ्रष्टाचार नियन्त्रण होला त नेपालमा अब यो यो परिपाटीले त यो यो घटनाक्रमले त नेपालमा त सुधारको त्यो सङ्केत त हामीले देखेका छैनौँ सरहरूको यो अनुभवले के बताउँछ अहिलेकै यो परिस्थिति अहिलेकै राजनैतिक संयन्त्र यही तरिकाबाट भ्रष्टाचार निवारणको कुरो गर्नु कतिको सान्दर्भिक छ म सान्दर्भिक देख्दैन किन देख्दैन भनेपछि हामीले त अहिलेका नेतृत्वमा भएका जुन व्यक्तिहरू हुन्छ नि हामीले 46 सालदेखि देखिरहेको छौँ कि हो 46 सालदेखि देखिरहेको छौँ उहाँहरूले के गर्नुभयो उहाँले के गर्न सक्नुहुन्छ होइन उहाँको क्षमता के छ त्यो चाहिँ करिब करिब सबले नापिसकेको अवस्था छ र अहिले सबभन्दा डरलाग्दो अर्को म के हो भनेपछि अस्ति मैले के लेखेको पनि थिएँ एउटा संसदभित्र अपराध तराजुमो तौलिन थाल्यो कि मैले गरेको अपराध ठुलो कि तैँले गरेको अपराध ठुलो तपाईँले हेर्नु नि अस्ति घटना यो जुन उपसभामुखको इस्यु आएपछि उपसभामुखको इस्यु आएपछि तराजुमा तौल्न पाइन्छ भन्नुहोस् त संसदमा यो अपराधले तपाईँ तराजुमा तौल्न थाल्नु भयो त्यो चाहिँ डरलाग्दो हो कि अहिलेको किनकि निजामतीले तपाईँले डिफेन्ड गरिसक्नु भएको छ किनकि त्यो कुरा मैले मात्रै भन्ने होइन कि त्यो कुरा निजामती प्रशासन चलाएका व्यक्तिहरूले भन्न थालेछन् त्यो कुराहरू होइन अब त्यो कुरा चाहिँ यतातिर आउन थाल्यो भने के हुन्छ भनेपछि जुन हामीले भ्रष्टाचारको कुराहरू गरिरहेको छौँ जुन हामीले भ्रष्टाचार नियन्त्रणको कुराहरू गरिरहेको छौँ त्यो नियन्त्रण गर्न गाह्रो किन हुन्छ भनेपछि जुन सम्बन्धित निकाय नियमनकारी निकायहरू छ ती चाहिँ डिफङ्क छन् कि अहिले जस्तै तपाईँले एउटा सानो इक्जाम्पल दिउँ जुन यो बाल मन्दिरको इस्यु छ नि त्यो बाल मन्दिरको इस्यु भनेको तपाईँको त्यो त कन्ट्र्याक्टको इस्यु हो नि त्यो प्रहरीले हेर्नुभन्दा पनि त्यो सरकारको सम्बन्धित निकायले हेरेर कन्ट्र्याक्ट यदि गलत छ या त्यति त्यहाँ के भन्छ अख्तियार दुरुपयोगहरू भएको छ भनेपछि कन्ट्र्याक्ट खारिज गरेर त्यो चाहिँ अख्तियार पठाउने कुरा हो नि त किन पठायो भनेपछि त्यो काम गरिएन होइन र पुलिस यो भ्रष्टाचारमा पनि मलाई लागेको के भनेपछि भ्रष्टाचार हेर्ने भनेको अख्तियारले हो र हरेक इस्युजको आफ्नो आफ्नो निकायहरू छन् कि यदि त्यहाँ क्रिमिनल लाइबिलिटीका कुराहरू देखिए त्यहाँ कृतिका कुरा देखिए त्यहाँ ठगीका कुरा देखिए त्यहाँ ह्युमन ट्राफिकिङका कुराहरू देखियो भने त्यो पछि नेपाल प्रहरीमा आउने हो यहाँ समस्या के भइदियो भनेपछि नियमनकारी निकायहरू फङ्सनल भएनन् फङ्सनल नभएपछि ती कुराहरू प्रहरीमा आउन थाले र प्रहरीमा आउन थालेपछि के भनेपछि त्योसँग ठुल्ठुला व्यक्तिहरू जोडेर आए कि र अहिलेको समस्या के भनेपछि ती अनुसन्धान बिचमा पुग्दाखेरि यस्ता इस्युजहरू हुन थालेपछि अब योभन्दा ठुल्ठुला इन्भेस्टिगेसन्सहरू कसरी हुन्छ तपाईँले कसरी त्यही त अब कुरा यही आयो यहाँनिर अझै केही वर्ष यही राजनीतिक दल यही नेताहरूले नै देश चलाउने देखिया छ होइन परिस्थिति त्यस्तो देखिन्छ अब भ्रष्टाचार नियन्त्रण गर्नु छ देशमा अहिलेको अवस्थाभन्दा थप राम्रो अवस्था त देशलाई लिएर जानु छ प्रहरीमाथि सधैँ यो प्रकारको प्रहरीले आफ्नो स्वायत्त हिसाबले कामै गर्न पाएको छैन अब भन्न त भनिन्छ नेपाल प्रहरी त विश्वकै उत्कृष्ट प्रहरीमा पर्छ इन्टरनेसनल फोरमहरूमा त्यत्रो अवार्ड पाछ बिबिसी सिएनएनहरूले कैयौँ रिपोर्ट बनाएको छन् नेपाल प्रहरीको विषयमा नेपाल प्रहरीले चाह्यो भने जे पनि तुरुन्तै गरिदिन सक्छ जसलाई पनि समाउन सक्छ भन्ने त्यो एउटा भाष्य पनि छ समाजमा होइन त्यो विश्वास पनि छ तर त्यो विश्वास अहिले कता हरायो कहाँ गयो अब त्यही बाँकी पनि रहेन अब गर्ने के त अब हामीले भ्रष्टाचार रहित देशको परिकल्पना नगर्दा नि भयो नेपालले अब होइन एउटा कुरा के बुझ्यो भनेपछि तपाईँको प्रहरीले अहिले पनि नगरेको होइन किनकि हामीहरूको टाइमको र अहिलेको टाइममा तपाईँले अनुसन्धानको डाटा हेर्नुहुन्छ भनेपछि अनुसन्धान सफलताको डाटा अहिले सफलताको डाटा धेरै माथि गएको छ कि एउटा कुरा त्यही त त्यो शान्तिनो त छ होइन शान्तिनो छैन ठुल्ठुला केस अब यो ठुल्ठुला गर्न थाल्यो कि यस्तै हुन्छ यो जुन विषयले हामीलाई यहाँ बहसमा अहिले निम्त्याइरहेको छ म यसमा फेरि आउँछु यसमा आउँछु हामीले टोटालिटीमा कुरा गर्ने हो नि टोटालिटीमा हामीले हेर्ने भने पुलिसको तपाईँको सक्सेस रेट एकदम राम्रो छ करिब करिब डिस्टिङसन देखिन्छ तपाईँको 72-75% तपाईँ उसमा हेरे हुन्छ कि अघि यो के भन्छ एटर्नी जेनरलको जुन प्रतिवेदन हुन्छ नि त्यसले देखाउँछ कि प्रहरीको सफलताहरू देखाउँछ र ठुल्ठुला इन्भेस्टिगेसन गरेका छन् विदेशमा लुकेर बसेका मान्छे पत्ता लगाएर लिएर आएको पनि धेरै इक्जाम्पलहरू छन् कि तर समस्या भनेको यही हाई प्रोफाइल केसेसहरू भनौँ त यो तहका इन्भेस्टिगेसन्सहरू यदि गरेका मान्छेहरूले तपाईँले यति दुःख दिनुहुन्छ भने चाहिँ भोलिको दिन अर्को मान्छे तपाईँ लिएर आउँछ भनेपछि उसले यसमा हात हाल्छ भन्नुहोस् हात हाल्दैन उसले होइन हात हाल्दैन
र अर्को समस्या के भनेपछि ठुल्ठुला यस्ता भ्रष्टाचारको इस्युजमा तपाईँले हेऱ्यो भने सत्ता चलाउने जुन पोलिटिकल राजनीतिक पार्टीका माथिल्लो तहका व्यक्तिहरू जोडेका छन् नि त उनीहरू जोडेका छन् उनका परिवार जोडेका छन् होइन त्यो अनुसार के भनेपछि शङ्का उपशङ्का त्यहाँ छ कि भोलि त यी इन्भेस्टिगेसन हुन्छ हुन्नन् भनेपछि जनताले हुँदैन भन्छ कि जहिले पनि किन हुँदैन भनेपछि फलानुको परिवार जोडेको छ फलानुको साला जोडेको छ फलानुको ऊ जोडेको छ भन्ने कुरा गर्छ नि त त्यसले गर्दा के हो भनेपछि अहिले तपाईँ बाटोमा गएर कुरा गर्नुहोस् मान्छेहरू निराशा देखिन्छ एकदम बढी एकचोटिमा मलाई के याद छ भनेपछि एकचोटिमा आशा चाहिँ थियो है बाटोमा के हुन्थ्यो भनेपछि जुन यो इन्भेस्टिगेसन्सहरू भइरहेको छ त्यसको बारे बहस हुन्थ्यो क्या त्यो हामीले नारायण काजीको लाइक को टाइमलाई हामीले गफ कुरा गर्छौँ त्यो त्यो बेलाको टाइम मलाई याद छ अहिले निराशा र त्यो बेलाको टाइम के त होइन बालोटार त्यो बेला त धेरै ठुलो आशा थियो त्यो त्यो बाटोमा हुन्थ्यो अब के भइरहेछ कि भन्ने देखिन्थ्यो होइन तर त्यो पछि के भयो भनेपछि सेलाउँदै गएर अहिले आएर के भयो अवस्था उयो आयो अब हामी अन्त्यमा छौँ सर हजुर तपाईँ यति धेरै अनुभव हासिल गर्नुभएको हामीले प्रहरीको यो जुन कुरा गऱ्यौँ समग्रमा सफलताकै त्यो त्यो सूचाङ्क माथि माथि नै छ हरेक सरकार आएपछि यो रवि लामी छाने चाहिँ गृहमन्त्री भएर यो मेन स्ट्रिममा आइसकेपछि यो जेबी राई भन्ने एउटा क्यारेक्टरको बडा चर्चा हुन्छ क्या सरकार आउन साथ के यसले समाउन सक्छ त अब जेबी राईलाई भन्छ फेरि अर्को चेन्ज भयो फेरि यही कुरा आउँछ खास सरलाई चाहिँ त्यो मैले सोध्न खोजेको नेपाल प्रहरीले के जेबी राई कहाँ छ के गरिरहेछ भन्ने आजको दिनमा थाहै छैन होला कि अथवा त्यसको केही टेक्निकल इररले गर्दा थाहा पाइ पाइ पनि आँखा चिम्लेर अथवा कहीँबाट चाहिँ त्यो कमान्ड लिएर आउनु भन्ने नआएको भएर चुप लाएर बसिरहेको हो एउटा कुरा मैले तपाईँ अघि पनि भनेको एउटा कुरा हामीले प्रश्न बुझ्नुपर्छ बेचन झा कसरी आयो भन्नुहोस् त बेचन झा आउँछ भने तपाईँले सोध्नु भएको थियो आयो नि त बेचन झा हाम्रो प्रतीक थापा आउनुभयो के थापा होइन लिएर आयो नि त लिएर आयो किनकि रवि लामी छानेजीको एउटा अब राम्रो लाग्छ छ नराम्रो लाग्छ आफ्नो राम्रो छ होइन किनकि उहाँ गृहमन्त्री भएदेखि नि तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको त कुरा थियो नि त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुरा आउँदा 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 त्यही तामा उहाँ चाहिँ रिटायर हुनुभयो मलाई के लाग्छ भनेपछि उहाँको स्वार्थ फेरि त्यही मुद्दासँग जोडेको जोडेको थियो नि त त्यसले गर्दा कहीँ न कहीँ त्यसले असर गरेको थियो जस्तो मलाई लाग्छ र मलाई के लाग्छ भनेपछि जुन जीबी राई छ नि प्रहरीले समात्न नसक्ने होइन र जुन कुराहरू आइरहेछ छिटो समाज मलाई चाहिँ समाज जस्तो लाग्छ प्रहरीलाई उहाँ कहाँ हुनुहुन्छ भन्ने थाहा छ तपाईँको तपाईँलाई त्यो लाग्छ प्रहरीले पत्ता लगाउन सक्छ अहिले थाहा छ थाहा छैन कति इन्ट्रेस्ट लियो लिएन आफ्नो ठाउँमा छ तर बेचनलाई लिएर आउन सक्छ भनेपछि जीबीलाई ल्याउन सक्दैन भनेर म चाहिँ मान्दिनँ त्यो कुरा फेरि हुन्छ सर आजको लागि समय सकिएको छ यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् दर्शकबिन्द प्रहरीभित्र जुन प्रकारको पछिल्ला घटना समाचारहरू बाहिर आइरहेका छन् सिआइबी प्रमुख श्याम गेवालीमाथि छानबिन जुन सुरु गरिएको छ यसको अन्तर्कथा र यसले पार्ने प्रभावहरूको विषयमा आज हामीले कुराकानी गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो पूर्व टिआइजी हेमन्त मल्ल ठकुरी उहाँसँगको यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ बिदा दिनुहोस् नमस्कार NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.